सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी लिपुलेक नजिक सशस्त्र प्रहरीद्वारा नियमित गस्ती सुरु। सरकारले बुधबार सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP स्थापना गरेदेखि सीमा क्षेत्रमा गस्ती थालिएको सशस्त्र प्रहरीद्वारा जानकारी। गस्ती टोलीद्वारा अतिक्रमित भूमिको वस्तुस्थितिबारे जानकारी लिनुका साथै सीमा निगरानी पनि बढायो। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा दैनिक हतियारसहित गस्ती थालेपछि सुरक्षित महसुस भएको स्थानीयको भनाई। भारतले कालापानी क्षेत्रमा 372 वर्ग किलोमिटर भूमि अतिक्रमण गरेर 58 वर्षदेखि गरेको छ सुरक्षा फौज तैनात। विगतमा सीमा क्षेत्र सुरक्षाविहीन हुँदा सशस्त्र प्रहरीको उपस्थितिले देशमा सरकार भएको अनुभव हुन थालेको स्थानीयको भनाई। छाङ्ग्रुमा 25 जना सशस्त्र प्रहरी, सीतापुलमा 9 जना र टिङ्करमा 9 जना गरी 18 जना नेपाल प्रहरी खटिँदै। भारतीय सेनाका प्रमुख जनरल मनोज मुकुन्द नरवानेको अभिव्यक्तिप्रति प्रधान सेनापति पूर्णचन्द्र थापाद्वारा गम्भीर आपत्ति व्यक्त। अप्रत्यक्ष रूपमा यस मुद्दामा चीनको भूमिका हुन सक्ने भारतीय सेना प्रमुख नरवानेले गर्नुभएको थियो संकेत। भारतले लिपुलेक धारचुला सडक मार्ग बनाएकोमा छिमेकी देश नेपालले जनाएको आपत्ति हैरान गर्ने खालको रहेको नरवानेको भनाई। भारतले बनाएको सडकमा कुनै विवाद नरहेको समेत भारतीय सेना प्रमुखको दावी। भारतीय सेना प्रमुख मनोज नरवानेले विवादास्पद अभिव्यक्ति दिएको विषयलाई नेपाली सेनाले राख्यो जानकारीमा। उपयुक्त समयमा र मञ्चमा नेपाली सेनाले आधिकारिक धारणा व्यक्त गर्ने प्रधान सेनापति पूर्णचन्द्र थापाको भनाई। काभ्रेको धुलीखेल अस्पतालमा सिन्धुपाल्चोकी सुत्केरीको मृत्यु कोरोना भाइरसका कारण भए नभएको विषयमा परीक्षण भइरहेको स्वास्थ्य मन्त्रालयको भनाई। 24 गते त्रिविशिक्षण अस्पतालमा सुत्केरी भएकी 29 वर्षीय महिलाको धुलीखेल अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। 25 गते शिक्षण अस्पतालबाट डिस्चार्ज भएकी ती महिलालाई देखिएको थियो ज्वरो र श्वास प्रश्वासको समस्या। महिलाको कोरोनासँग सम्बन्धित परीक्षण भइरहेको र रिपोर्ट आएपछि मात्रै आधिकारिक रूपमा मृत्युको कारण भन्न सकिने मन्त्रालयको भनाई। यो समाचार तयार पार्दासम्म नेपालमा कोरोना संक्रमितको संख्या 278 पुग्यो। शनिबार महोत्तरी, काभ्रे, कपिलवस्तु, बर्दिया, सिराहा, पर्सा र चितवनमा गरी 11 जना कोरोना संक्रमण पुष्टि। अहिलेसम्म प्रदेश नम्बर 2 र 5 मा सबैभन्दा बढी संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। प्रदेश नम्बर 1 मा 36 र बागमती प्रदेशमा 16 जनामा संक्रमण पुष्टि। गण्डकी प्रदेशमा 3 र सुदूरपश्चिममा 5 जनामा संक्रमण देखिँदा अहिलेसम्म 36 जना भने उपचारपछि निको भएर घर फर्किए। विगत 24 घण्टामा 5243 जनाको नमुना परीक्षण भएको मन्त्रालयको भनाई। जसमध्ये PCR विधिबाट 2579 र RDT विधिबाट 2664 वटा नमुना परीक्षण। जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारी र नेकपा एमालेका तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय दुर्घटनामा निधन भएको 27 वर्ष पुरा। 27औं मदन आश्रित स्मृति दिवसका अवसरमा विभिन्न पार्टीका नेता, कार्यकर्ता तथा नागरिकद्वारा जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मरण। लकडाउनका कारण यस वर्ष नेकपाले मदन आश्रितको स्मृतिमा कुनै औपचारिक कार्यक्रम गरेन। संगठन विस्तारमा सक्रिय भइरहेकै बेला उहाँहरूको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीव दुर्घटनामा भएको थियो निधन। राजनीति र समाज परिवर्तनमा जननेता भण्डारी र आश्रितको योगदान अमूल्य। कार्ल मार्क्सको साम्यवादी दर्शनलाई पुँजीवादीहरूले आलोचना गरिरहेकै बेला मार्क्सवादको सृजनात्मक प्रयोग गर्नुपर्छ भन्दै जननेता भण्डारीले गर्नुभएको जबजको प्रतिवादन। तत्कालीन एमालेको सिद्धान्त जबज 2 पार्टी एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको बनेको छ मार्गदर्शन। हरेक वर्ष मदन आश्रित स्मृतिमा नेकपाका नेता तथा कार्यकर्ताले जबजको स्तुति गाए पनि तर त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन भने सकेन। स्वर्गीय जननेता मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपमा नयाँ दिशा दिएको प्रदेश 5 सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई।
पार्टी संगठनमा सामाजिक अराजकताको प्रभाव परेको बेला कुशल संगठक स्वर्गीय जीवराज आश्रितको सधैँ सम्झना हुने पोखरेलको भनाई। स्वर्गीय भण्डारी र आश्रितले नेपाली कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको पोखरेलको धारणा। कम्युनिस्ट आन्दोलन मार्फत समाजलाई परिवर्तन गर्ने प्रतिस्पर्धाको आधारमा समाजवाद निर्माण गर्न स्वर्गीय भण्डारीका विचारहरूमा अडिग रहनुपर्ने भनाई। जनता टेलिभिजनद्वारा अर्थविद, सांसद एवं उद्योगीहरूसँग पूर्व बजेट अन्तर्क्रिया कार्यक्रमको आयोजना। कोरोना भाइरस नियन्त्रणलाई प्राथमिकता दिँदै आगामी बजेटले कृषि उत्पादन, लगानी बढाउने, रोजगारी वृद्धि, निर्यात प्रवर्धनलाई जोड दिनुपर्ने सहभागीहरूको सुझाव। स्वदेशी उत्पादन र उद्यमको संरक्षणलाई बजेटले सम्बोधन गर्नुपर्ने उहाँहरूको माग। कृषिलाई पहिलो प्राथमिकता दिएर देशलाई आत्मनिर्भर पार्नेतर्फ बजेटले सम्बोधन गर्नुपर्ने सहभागीहरूको जोड। किसानहरूको आधिकारिक तथ्याङ्क सङ्कलन गरेर स्वदेशी उत्पादनले देशलाई आत्मनिर्भर बनाउनुपर्ने उद्यमी व्यवसायीको भनाई। स्वदेशी उद्यम व्यवसायलाई बढावा दिने हिसाबले सरकारले बजेट ल्याउनुपर्ने र बिचौलियाको अन्त्य गर्नुपर्ने उद्योगीहरूको माग। कोरोना महामारीबाट जनतालाई बचाउन खाद्यान्न सङ्ग्रहमा लाग्ने नेपाल सरकारका मन्त्रीहरूको प्रतिबद्धता। कोरोना भाइरसका कारण उत्पन्न सङ्कटमा जीवन रक्षाका लागि आवश्यक पर्ने खाद्यान्नको भण्डारण बढाउनुपर्ने अर्थविदहरूको सुझाव। नेपालीलाई आवश्यक पर्ने खाद्यान्न आपूर्ति गर्न र बाह्य आयात प्रभावित भएमा हुन सक्ने खाद्य सङ्कटप्रति बेलैमा सचेत हुनुपर्नेमा जोड। विगतमा ल्याइएका योजना र बजेटले कृषिमा लक्षित सफलता प्राप्त गर्न नसकेको र कृषि पेसा बचतमुखी नहुँदा किसान आकर्षित हुन नसकेको कृषि मन्त्री घनश्याम भुसालको भनाई। कृषि उत्पादन तथा औषधि र अन्य तरकारी सामानको बजारीकरण र आपूर्तिका लागि आवश्यक व्यवस्था गर्न जरुरी रहेको उद्योग मन्त्री लेखराज भट्टको भनाई। ग्रामीण उत्पादनको उपभोग बढाउन सरकारले लघु उद्यम सञ्चालन गरेको र देशमा छिट्टै 46 ग्राम उद्योग स्थापना गरिने मन्त्री भट्टद्वारा जानकारी। देशको आधा भन्दा बढी जनसङ्ख्यालाई रोजगारी दिन सक्ने र कृषिलाई जोगाउन कृषि भूमिको संरक्षणमा सरकारले तत्काल उपयुक्त योजना ल्याउनु पर्नेमा विज्ञहरूको जोड। आगामी आर्थिक वर्षको बजेटलाई महत्त्वकांक्षी नबनाई कार्यान्वयनमा जान सक्ने गरी ल्याउन निजी क्षेत्रका उद्योगी व्यवसायीको सुझाव। कोरोना महामारीको समस्यातर्फ सरकार केन्द्रित बन्नु स्वागतयोग्य कदम भन्दै उद्यमीहरूका मागलाई बजेटमा समावेश गराउनु पर्नेमा जोड। स्वास्थ्य क्षेत्रलाई पहिलो र विकास निर्माणलाई दोस्रो प्राथमिकतामा राखेर रोजगारी र पुँजीगत खर्च बढाउन निर्माण उद्योगीको माग। नेपालीलाई आफ्नै उत्पादनमा आत्मनिर्भर बनाउन सरकारले प्रोत्साहन कार्यक्रम अगाडि बढाउनु पर्ने औषधि व्यवसायीको भनाई। आयात प्रतिस्थापन र निर्यातलाई प्रोत्साहन गर्ने गरी बजेटको कार्यान्वयन र उद्यम व्यवसायमा सहुलियत कर्जामा समेत जोड। सरकारले कोरोना भाइरस संक्रमण रोकथामका लागि जारी गरेको लकडाउनको 54औं दिन पूरा। लकडाउनका कारण नेपाली जनजीवन प्रभावित, अत्यावश्यक बाहेकका कार्यालयहरू पनि बन्द। आइतबारबाट अत्यावश्यक सेवाका कार्यालय सञ्चालनमा केही सहज गरेपछि संक्रमणको संख्या बढ्दा लकडाउनमा पुनः कडाई। बैंक तथा वित्तीय संस्थाका कार्यालयहरू पनि सीमित मात्रामा सञ्चालनमा। संक्रमितको संख्या बढ्दै गएपछि सरकारले उपलब्ध गराएका सम्पूर्ण पासहरू पनि रद्द। सरकारले भारतसँग जोडिएका सीमा क्षेत्रमा कडाई गरिरहेको बेला रूपन्देहीको बेलहिया नाका हुँदै दर्जनौं नेपाली स्वदेश फर्किए। भारतले रेल सेवा सुरु गरेकाले स्वदेश फर्कने नेपालीको संख्या दिनौं बढ्दो। 1 महिनादेखि भारतीय क्वारेन्टाइनमा रहेका 2000 भन्दा बढी नेपाली मध्ये 510 नेपाली बेलहिया नाकाबाट स्वदेश फिर्ता। भारतीय क्वारेन्टाइनमा रहेका नेपालीले अनेकौं कष्ट भोग्नु परेपछि दुवै देशको सहमतिमा बेलहिया नाकाबाट ल्याइयो। रूपन्देहीको भारततर्फ 1500 भन्दा बढी घर फर्कन चाहेका नेपालीहरू अझै सीमामै। 21 दिन बसाई पूरा भएको, हप्ता दिन बढी हुँदा पनि स्वदेश फर्कन नपाएपछि नेपालीहरूले थालेका थिए भोक हडताल। सुनौली नाकासम्म आएर स्वदेश फर्कन पाऊँ भन्दै बिलौना गरेपछि तिलोत्तमा र सिद्धार्थनगर नगरपालिकाले 510 जनालाई उद्धार गरी राखेको छ क्वारेन्टाइनमा। भारतबाट भित्रिएका नेपालीहरूको अहिलेसम्म स्वास्थ्य परीक्षण नहुँदा संक्रमणको त्रास भने कायमै। प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयले महोत्तरीको जलेश्वर अस्पताललाई कोरोना विशेष अस्पताल घोषणा गरे पनि सामग्रीको अभाव।
सामग्रीको अभावका कारण सञ्चालनमा ढिलाइ भइरहेको अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको भनाइ। महोत्तरीमा समेत वैशाख 30 गते 2 जना कोरोना संक्रमित भेटिए पनि अस्पताल तयारी अवस्थामा नहुँदा बिरामीलाई प्रादेशिक अस्पताल जनकपुर पठाउनु पर्ने बाध्यता। महामारीको समयमा जनतालाई बचाउनका लागि कुनै कसर बाँकी नराख्ने प्रदेश 2 का सामाजिक विकास राज्य मन्त्री अभिराम शर्माको प्रतिबद्धता। सप्तरीको खडक नगरपालिका वडा नम्बर 11 की महिला वडा सदस्य दुर्गा कुमारी शाह 1.5 महिनादेखि सम्पर्कविहीन। परिवारजनले खोज तलास गर्न प्रहरीमा उजुरी गरेपछि बाहिरिएको हो घटना। विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 3,08,900 बढी। यो समाचार तयार पार्दासम्म संक्रमितको संख्या भने 46,44,900 नाघ्यो। विश्वभरिबाट 17,69,900 बढी उपचारपछि निको भएर घर फर्किए। पछिल्लो विवरण अनुसार सबैभन्दा धेरै मृत्यु र संक्रमित अमेरिकामा 14,84,200 बढी संक्रमित हुँदा 88,500 बढीको मृत्यु। कोरोना भाइरसबाट दोस्रो धेरै मृत्यु बेलायतमा 33,900 भन्दा बढीको मृत्यु। छिमेकी मुलुक भारतमा 2,460 को मृत्यु भएको छ भने 86,500 बढी संक्रमित। इटालीले कोरोना भाइरसका कारण लगाउँदै आएको यात्रा प्रतिबन्ध फुकुवा गर्ने। 2 महिनाभन्दा बढी समय लकडाउनमा रहेको इटालीले जनजीवन सामान्य रूपमा फर्काउँदै आउँदो जुन 3 देखि यात्रा प्रतिबन्ध फुकुवा गर्ने इटाली सरकारको घोषणा। लकडाउन खुकुलो बनाउने क्रममा इटालीबाट हुने र देशमा हुने यात्रा पनि खुल्ला हुने। विभिन्न क्षेत्रको यात्रामा लागू गरिएको प्रतिबन्ध पनि जुन 3 देखि नै हट्ने। कोरोना संक्रमणबाट इटालीमा हालसम्म 31,610 जनाको भएको छ मृत्यु। 2,23,800 भन्दा बढी भएका छन् कोरोनाबाट संक्रमित। कोरोनाबाट सबैभन्दा बढी प्रभावित इटालीमा केही समयदेखि संक्रमण र मृत्युदर घटेको जानकारी। कोरोना भाइरस विरुद्धको खोप नबने पनि लकडाउन हटाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबी। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पद्वारा खोप नबने पनि अर्थतन्त्र सञ्चालन गर्ने जानकारी। अमेरिकीहरू सामान्य जीवनमा फर्किन थाल्नुपर्ने राष्ट्रपति ट्रम्पको तर्क। खोप अभियानमा कोरोना भाइरस विरुद्धको 14वटा सम्भावित खोपको अनुसन्धान तथा त्यसका लागि अनुमति दिइने ट्रम्पको भनाइ। अभियानको नेतृत्व आर्मी जनरल तथा स्वास्थ्य सेवाका पूर्व कार्यकारीलाई दिइएको जानकारी। कोरोना भाइरसका कारण अमेरिकामा हालसम्म 88,500 भन्दा बढीको भएको छ मृत्यु। भारत उत्तर प्रदेशको औरैया जिल्लामा ट्रक दुर्घटना हुँदा 24 जनाको मृत्यु। 2वटा ट्रक ठोकिँदा भएको दुर्घटनामा 24 मजदुरको निधन भएको भारतीय सञ्चार माध्यमद्वारा उल्लेख। दुर्घटनाका पीडितहरूलाई राहत प्रदान गर्न मुख्यमन्त्री योगी आदित्यनाथको निर्देशन। दुर्घटनामा मृत्यु हुने तथा घाइते हुने अधिकांश मजदुर बिहार, झारखण्ड र पश्चिम बंगालको रहेको अधिकारीहरूको भनाइ। कोरोना भाइरसको महामारीले स्थगित जर्मनीको शीर्ष डिभिजन लिग बुन्डेसलिगा फुटबल शनिबारबाट सुरु। कोरोनाको कारण गत मार्चबाट स्थगित भएको लिग करिब 2 महिनापछि भएको हो पुनः सुचारू। बुन्डेसलिगा कोरोनापछि सुचारू हुने पहिलो युरोपियन शीर्ष लिग। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।